बोल्ने अवसर पनि पाएको छु। विशेष गरी मेरो अति नै आदरणीय दाइ भाउजू रेभरेन्ड पास्टर कोषराज दालज्यू, आदरणीय गुरुआमा भाउजू शोभा र सम्पूर्ण मेरा प्रिय भाइहरू बहिनीहरू, तपाईहरूप्रति पनि म आभार व्यक्त गर्दछु र नै परमेश्वरको नाममा तपाईहरूलाई फेरि पनि जय मसीह भन्न चाहन्छु। म नेपालबाट आएर यसरी तपाईँहरूको बिचमा उभिएर परमेश्वरको वचनबाट उत्साह दिनु र अघि मैले लेखेको किताबबाट कुराहरू मेरो अति नै आदरणीय गुरुबा दाइले बताइसक्नु भएको छ। अनि यो चाहिँ अनन्तसम्म रहिरहने कुरा हो। हालेलुया। जति मिठो खाए तापनि हिजो हामीलाई अनमिठो कुराहरू दिएको थियो, मैले पनि हामी सबैले, तर त्यो सिद्धिएर जान्छ। यो चाहिँ अनन्तसम्म, जब पास्टर योगेन्द्र पृथ्वीबाट परमेश्वरको अनन्तको भारमा जान्छ र यो चाहिँ पुस्तसम्म रहिरहन्छ। आमेन। अनि यहाँ मेरो धेरै लगनी छ, आँसु छ, सबै कुराहरू छन्। अनि यसमा बहुमूल्य कुरा छ। अनि यो चाहिँ तपाईहरूले पहिलोपल्ट पाउनु भएको छ। आमेन। आफूले लेखेँ 2005 मा सुरु गरेँ अनि अहिले 1000 कपी छापिँदैछ। तर हिजो होइन, अस्तिको दिन मात्रै 6 बजे राति मेरो हातमा 101 कपी पहिलो प्रिन्ट गरेर ल्याइयो। 101 कपी नै मैले बोकेर यहाँ ल्याएको मेरो विषय पनि यहाँ छ। यो चाहिँ परमेश्वरले कस्ता व्यक्तिहरूलाई खोज्दै हुनुहुन्छ हाम्रो देश नेपालमा, सारा संसारमा एउटा अगुवा कस्तो हुनपर्छ, प्रभुको छोरा प्रभुको छोरी भन्ने कुरा विशेष चर्चा गरिएको छ। म तपाईहरूलाई धन्यवाद दिँदै र विशेष गरी परमेश्वरलाई धन्यवाद दिन्छु। अघि उहाँले बताइसक्नु भएको छ, यो परमेश्वरको काम हो। हालेलुया। उहाँले ल्याउनु भएको हो। आमेन। परमेश्वरले नि अवसर दिनुभयो। अनि म मेरो अग्रज विश्व डाक्टर नारायण शर्मा बिलिभर चर्च डायोसिस नेपाललाई नेतृत्व गर्नुहुन्छ। उहाँसँगै रहेर म 23 वर्ष लगभग सेवामा आबद्ध छु। त्यसरी नै उहाँ र उहाँको लिडरसिप बिशप हाम्रो अर्को गोपाल छेत्री हुनुहुन्छ, रेभरेन्ड फादर डाक्टर चित्र कुमार उपचार, उहाँले मलाई छुट्टी दिनुभयो, अनुमति दिनुभयो, जसको कारणले गर्दा अनि यहाँ उहाँले परमेश्वरले ल्याउने माध्यम त उहाँ, तर यहाँ एउटा माध्यम चाहियो। परमेश्वरले काम गर्नुहुन्छ। माध्यमको रूपमा चाहिँ अति नै मेरो आदरणीय रेभरेन्ड पास्टर कोषराज दाल र उहाँको परिवारलाई परमेश्वरले केही वर्ष अगाडि यहाँ ल्याएर राख्नुभयो, जसको कारणले गर्दा म यहाँ आउन पाएको छु। तपाईँहरूप्रति धेरै नै कृतज्ञता व्यक्त गर्न चाहन्छु। र मेरो परिवार, मेरो मण्डली परिवार, कलेज परिवार र व्यक्तिगत तर्फबाट र मेरो सबै नेपालमा भएका शुभचिन्तकको तर्फ सबैको तर्फबाट तपाईँहरूलाई जय मसीह, धन्यवाद, परमेश्वरले आशिष देऊ। म तपाईँसँग रहनेछु। यहाँको 10 साढे 10 भइसकेको छ। अहिले कति 1 घन्टा 12 मा चल्नुपर्छ, 12 बजे 11:30 र अघिकै कुराको सिलसिलामा म पास्टर पनि हो र प्रिन्सिपल दुईटै भएको कारणले गर्दा पास्टरले अनुग्रहका कुराहरू, क्षमाका कुराहरू, अझ हौसला प्रदान गर्ने कुराहरू छन्, त्यो पनि म स्वीकार गर्छु। त्यसो गर्नु पनि पर्छ। अर्को पाटोमा हेर्दाखेरि प्रिन्सिपल हुँ, त्यसले गर्दा म अनुशासित व्यक्ति म आफै पनि छु भन्नुपर्छ। र म 7 वर्ष पनि मैले बाइबल कलेज बिताएको मान्छे हुँ र परमेश्वरले मलाई कहिले पनि लाजमा पार्न दिनु भएन। म 7 वर्ष पढ्दाखेरि मैले कहिले पनि अफिसमा बोलाएर मलाई सरहरूबाट मैले त्यसरी ताड्न पाएको इतिहास, मैले प्रभुको वचन त्यहाँ मान्नुपर्छ, त्यो अवसर मैले दिएँ। र मैले वचन बोल्दा यस्ता यता ठिकै कतिजना खिच्दै हुनुहुन्छ, र मैले मोबाइलमा कहिले चर्चमा लिएर जान्छु नि, बाहिरै हुन्छ अफिसले गर्दा। हामी टाढाबाट प्रभुको वचन सुन्न, सिक्न, बुझ्न आएका हुन्छौँ। 1 घन्टा 2 घन्टा हिँडेर कतिपल्ट, अनि हामी त्यसमा अल्झिँदैन।
थुप्रै कुराहरू छन्। म धेरै कुरा गर्न चाहन्न। म विवाहित मान्छे हुँ। मेरो एउटै मात्रै श्रीमती दया शर्मा थापा र छोराको नाम जोयल थापा र छोरी ओली थापा। परिवार भएको व्यक्ति हुँ। परमेश्वरले आशिष दिनुभएको छ। सेवाकाईको दौड सबै कुराहरूमा यसरी यो अतुलनीय मैले हिजो पनि भने परमेश्वरको काम यसरी मैले कहिले पनि सोचेको थिइनँ। हुन त मेरो आदरणीय दाइ रेभरेन्ड पुष्पलालले धेरै वर्षदेखि आउनुपर्छ, प्रार्थना गर्नुहोस्, अगाडि बढ्नुहोस् भन्नुभएको थियो। त्यहाँदेखि मेरो आशाको मुना चाहिँ पलाउँदै आएको हो। हालेलुया। प्रभु तपाईँको इच्छा हो भने बाटो खोलिदिनुहोस्। यदि मेरो इच्छा हो भने ढोका बन्द हुन्छ। जब परमेश्वरको इच्छा हुन्छ नि, परमेश्वर जब काम गर्नुहुन्छ बन्द भएको ढोका पनि खोलिन्छ। हालेलुया। हिजो बिहान 11 सम्म ढोका बन्द हुन आँटेको थियो। है मेरो छोरा परमेश्वरले भन्नुहुन्छ मेरो काम गर्न तँलाई मैले बोलाएको मात्र होइन, नियुक्ति पनि गरेको छु। रोमी 1:1 पावललाई परमेश्वरको वचनले भन्दछ, पावलले के भन्छ भन्दा म पावल सुसमाचार प्रचारको निम्ति प्रेरित हुनको लागि बोलाइएको मात्र होइन, अलग गरेर छुट्याइएको विशेष कामको लागि। आर्मीमा 500 जना यदि लिनु छ भने 5000 को भ्याकेन्सी हुन्छ। कति अरे 500 जना लिनु, 5000लाई बोलाइएको। 5000 मान्छे भर्ना लिन्छ 5000, तर बोलाइएको कति अरे 5000। कति जना हुन्छ 500, 400, 4500, 4500 कता छान्ने कुरा। यहाँ 8-9 लाख नेपालीहरू छ मलेसिया। त्यसमध्येबाट तपाईँलाई परमेश्वरले ठाउँमा ल्याउनु भएको छ। म धेरै धन्यवादी छु, परमेश्वर धन्यवाद छु। अब परमेश्वरलाई चिनेर बुझेर जानेर अगाडि बढ्ने छोराछोरीको जीवन कस्तो हुनपर्छ त नि। अघिकै वचनबाट उहाँले मानिसहरूलाई सम्बन्ध गाँच्दै अगाडि बढ्न चाहन्छु। वास्ता गर्ने मान्छे हुनुपर्छ। हालेलुया। के अरे वास्ता गर्ने मान्छे। केयर फर वान पिपल एन्ड ल्यान्ड। आफ्नो मानिसको लागि, आफ्नो देशको लागि तपाईँ र म वास्ता गर्ने मान्छे हुनुपर्छ। हालेलुया। धन सम्पत्ति चाहिन्छ, सबै कुराहरू चाहिन्छ, तर धन सम्पत्ति नै परमेश्वर चाहिँ होइन। हालेलुया। यहाँ धन सम्पत्ति सबै लिएर परमेश्वर बिनाको जीवन, शून्य जीवन, घिनलाग्दो जीवन, डरपूर्णको जीवन लिएर तपाईँ फर्कनु भयो भनेदेखि तपाईँले कमाएको धन सम्पत्ति, मैले जोडजाम गरेका कुराहरू सबै नाश भएर नै जानेछ। त्यसैले गर्दा सबैभन्दा ठुलो खुसीको कुरा परमेश्वरलाई चिनेर परमेश्वरको राज्यमा आफूलाई अंगीकार गर्दै अगाडि बढ्नु चाहिँ यति यहाँ सबैभन्दा ठुलो कुरा। आमेन। गुरुबार डिग्री गर्नुभएको पैसाकै मात्रै पछि लागेको सायद उहाँ जुनै पनि ठाउँमा गएर राम्रै प्रकारले म पनि मलेसियामा आएँ भने तपाईँहरूले भन्दा अलिकति राम्रै पाउँछु भन्नै पर्छ। इङ्ग्लिस जान्दछु, कम्प्युटर लाइनका कुराहरू आउँछ, टेक्नोलोजी आउँछ। सायद तपाईँलाई 2004 जानु सक्छ। सायद त्यसको पछि सायद भन्दैछु है, इफ भन्छ इङ्ग्लिसमा आइए है। तर यी कुराहरू चाहिँदैन भनेको चाहिन्छ सबै कुराहरू, तर सबै कुरा धन सम्पत्ति सबै कुरा ईश्वर चाहिँ होइन। ईश्वर नबनाउनुहोस्। वास्ता गर्ने मानिस। यिर्मियाको जीवनलाई हेर्दाखेरि हामी थाहा पाउँछौँ देश र मानिसको अवस्था बुझ्न सक्नुपर्छ। यिर्मिया अगमवक्ता रुन्चे अगमवक्ता भनेर भनिएको छ। आफ्ना मानिसहरूको लागि, पापमा डुबेका मानिसहरूको लागि आँसु बगाउने अगमवक्ता। नयाँ करारका अगमवक्ताहरू तपाईँ र म नै हामीहरूको नयाँ करारका अगमवक्ताहरू। तपाईँ र मैले मात्रै यसलाई चिनेर बुझेर मात्रै सुख शान्ति आनन्द खुसी मसेपछि स्वर्ग राज्य ठिक छ, तर त्यतिमै सन्तुष्टि हुन मिल्दैन। यति मात्र उत्तरदायित्व होइन। आफ्नो छिमेकीलाई आफैलाई जस्तै के गर, माथि बोर्डमा लेखेको छ इङ्ग्लिसमा, आफ्नो छिमेकीलाई के गर्ने अरे, माया गर्ने, क्षमा गर्ने, वास्ता गर्ने, सहायता गर्ने, पैसा दिएर मात्र होइन, परमेश्वरको वचन दिएर। हालेलुया। त्यो चाहिँ महत्त्वपूर्ण छ। त्यसैले गर्दा
सम्झौता गर्न मिल्दैन। हामी सम्झौता गर्नुहुन्न, चलेगा यार, हिन्दी में नहीं चलेगा, जैसे ओके हुँदैन। हामी साँचो प्रकारले पवित्र आत्माको शक्तिमा भरपुरीमा अगाडि बढ्नुपर्छ। वास्तव अनि सत्य जुन बोलावट पाएको मानिस, परमेश्वरको सेवा गर्छु भनेको मानिस, अब म नेपाल फर्केर म पनि बाइबल कलेज पढेर प्रभुको सेवा गर्छु भन्ने तपाईले ठूलो अभिलाषा बोक्नु भएको छ नि भाइ बहिनी, बहिनीहरुको लागि पनि हामीसँग बाइबल कलेज छ, तपाईसँग दर्शन छ, बोध छ, साँचो बोलावट पाउनु भएको हो भने रुपैयाँ पैसाले रोक्दैन। हालेलुया। मलाई रोकेन, मलाई परमेश्वरले जुटाइदिनु भयो, सबै गरेर म यहाँ आउन सके। 48 घरसम्म रुपैयाँ पैसा छैन, के गर्ने सबै कुरा गाह्रो छ। प्रभु यो तपाईको कामहरु सबै उसले नि भन्छ, उसले नि रिपान पनि सबै कुरा जुटेको छ। किनभने मलाई पनि वास्ता यहाँ बस्ने नेपालीहरु यहाँ घुम्नमा टुरिस्ट बनेर वाह वाह गर्न आएको होइन। यी गुरुबा मेरो आदरणीय दाइ, मेरो भाउजू उहाँहरु चाहिँ बस्नु भएको होइन। परमेश्वरले दिनुभएको दर्शन, दुःख, कष्ट, आँसुमा सेवा गर्नु भएको छ। किन म राम्रोसँग चिन्छु, जान्दछु। समय सेवा हप्तामा हामी धेरै कार्यक्रम गरेर सुसमाचारको अभियानका कार्यकर्ता म आफै जिल्लामा यसरी अगाडि बढेका मानिसहरू हौं। वास्ता गर्ने मानिस कस्तो हुनुपर्छ अरे? देश र आफ्ना मानिसहरूको अवस्थालाई बुझ्नुपर्छ। आज हाम्रो देश नेपाल कस्तो छ, हाम्रो देशको अवस्था कस्तो छ, तपाई र मैले बुझ्न सक्नुहुन्छ। पहिला वास्ता गर्ने मान्छेले आफूले आफैलाई बुझ्नुपर्छ। Who you are, you must know. Where you are, you should know. भन्छ तपाई कहाँ हुनुहुन्छ, तपाई को हो, तपाईले के गर्दै हुनुहुन्छ, म को हो, मेरो उद्देश्य के हो भन्ने कुरा बुझ्नुपर्छ। गाडीमा चढेपछि कन्डक्टर पैसा माग्दै आउँछन्, बहिनी भाइ तपाई कहाँ पैसा दिनुस्, पैसा दिनु, म कहाँ जाने हो, म कहाँ जाने हो भन्दा मैले टुङ्गो नआएको मान्छे यस्ता मान्छे पनि गाडी त झरे टुङ्गै नभएको छ के लिएर हिँड्नु, कहाँ जाने कहाँ जाने। लक्ष्यविहीन, without ambition, purpose, we must not walk out. यदि हामीसँग त्यो कुरा छैन, हामी हिँड्नुहुन्न, अगाडि बढ्नुहुन्न, तपाईलाई मसँग दर्शन बोध छ भने अभिलाषा परमेश्वरको महिमित सेवाकाई गर्नको लागि अभिलाषा बोक्नुपर्छ। हालेलुया। यो चाहिँ महत्त्वपूर्ण कुरा हो। देश अन्यल र आँसुमा डुबेको छ। हाम्रो देश अन्यल र आँसुमा डुबेको छ। आँखाको आँसु पुस्ने को है, रुमालले पुस्न भन्न खोजेको होइन। माओवादी युद्धमा हजारौं मानिसहरू मरे, दिदी बहिनीको सिउँदो पुछिएको छ, तपाईले मैले गएर सिन्दुर हाल्ने भनेको होइन। नेपालमा अनियन्त्रण छ, भर्खरै भूकम्प आयो, एकदम बाढी पहिरो आइरहेको छ। कहिले पनि इतिहासमा एकदमै नभोगेका कुराहरू आज भइरहेका छन्। किन भन्दा सायद परमेश्वरको दिन अब नजिकै छ भन्ने कुरा पनि अंकी यसले संकेत दिइरहेको छ। त्यसैले देश अन्यलमा छ, आँसुमा डुबेको छ। अन्यलमा भएको देशमा भएका मानिसहरूलाई, आँसुमा डुबेका मानिसहरूलाई, अशान्ति र वेदनामा छटपटेका मानिसहरूलाई शान्तिको सन्देश परमेश्वरको वचन लिएर जाने को तपाई र म, हामीहरू नै हौं। त्यसले गर्दा मलेसियामा आएर धन सम्पत्तिका साथसाथै परमेश्वरलाई चिनेर जानेर देशमा फर्केर जाने, प्रभुको गवाही बाँड्ने, उहाँको सेवा गर्ने छोरी र छोरा बन्नुभयो भने तपाईले संसारमा सबैभन्दा बहुमूल्य कुरा गर्दै हुनुहुन्छ र हात पार्नु भएको छ। आमेन। त्यसले गर्दा अर्को हाम्रो देश परमेश्वर विहीन भएको छ। धेरै देवी देवता पुज्ने, ढुङ्गा बुढा सबै जेला गरेर पुज्ने देश नेपाल आज संसारको अगाडि खोक्रो छ, अर्थविहीन अवस्थामा छ। धेरै देवी देवतालाई पुज्ने देशले त धेरै सपोर्ट गर्नु त्यसलाई गर्न पर्ने, तर परमेश्वरको थाहा छैन। तपाई र मलाई थाहा छ, तपाई र मलाई परमेश्वर को हो, कसले शान्ति उद्धार मुक्ति पाक्षमा गर्न र दिन सक्छ, थाहा छ त्यो परमेश्वरको विषय। यदि म
मलेसियामै तपाईँ र मैले घुमाएर यदि गयौँ भनेदेखि तपाईँ र म आँखाको आँसु पुछ्ने सायद तपाईँ र म आफै आकाशमा गर्न सक्छौँ। त्यसैले गर्दा त्यो दिन आउनुभन्दा अगाडि नै हामी प्रभुसँग प्रार्थना गर्ने, हाम्रो जीवनमा अन्यलता हामी होसियारी हुनुपर्छ। अर्को वास्ता गर्ने मानिस छोराछोरीको जीवन अन्धकार र शान्तिमा रुमलिएका देशका मानिसहरू छन्। उनीहरूलाई हामीले सत्य बाटोतिर डोर्याउन परेको छ। बाटो सत्य र जीवन मै किन? बाटो धेरै छ, बाटोहरू हामी थुप्रै प्रशस्त पाउन सक्छौँ, तर असल र गन्तव्यमा पुर्याउने बाटो चाहिँ सधैँ एउटै मात्रै हुन्छ। आमेन। यो बाटो उहाँ हुनुहुन्छ। आज हाम्रो देश नेपालमा भएका मानिसहरू विभिन्न कुराहरूको पछि लागेका छन्। परमेश्वरतिर फर्काउने आज तपाईँ र मलाई परमेश्वर ठुलो अवसर पनि दिनुभएको छ। हाम्रो देश नेपाल मुक्ति पाउनदेखि वञ्चित छ। आज त्यो मुक्तिको उपाय के हो, मुक्ति कसरी पाइन्छ भन्ने कुरा तपाईँ र मलाई थाहा छ। त्यसैले गर्दा वास्ता गर्ने मानिस आज तपाईँ र मलाई परमेश्वरले बनाउनु भएको छ। एकले अर्कालाई सहायता गर्नुपर्छ है। 1 लाख भएर 1000 दिनु चाहिँ त्यो त्यति बलिदान जस्तो हो। तपाईँसँग 1000 पैसा छ तर 500 कसैलाई दिन पर्यो भने त्यो चाहिँ बलिदान। हालेलुया। त्यसैले गर्दा तपाईँ र म सानो चित्तको होइन, ठुलो हृदय बोकेर अगाडि बढ्नुपर्छ। आमेन। हाम्रा आफ्नै खाँचोहरू छ, हाम्रा आफ्नै आवश्यकताहरू पुरा छन्, तर त्यसलाई पनि पछाडि हामीले राखेर त्यहीभन्दा धेरै आवश्यकता परेका मानिसहरू छ, हात काटेर दिन सक्नुपर्छ। अस्ति हाम्रो त्यो भूकम्प गइसकेपछि धेरै मानिसहरू अहिले पनि एकदमै त्यस्तै अवस्थामा हुनुहुन्छ। हामीले धेरै ठाउँमा गएर हामीले खानेकुराहरू, चामलहरू बाँड्यौँ। माधव कुमार नेपाल पहिलाको प्रधानमन्त्री उहाँकै गाडीमा अनि हाम्रो विश्वकर्मा नारायण शर्मा 10 गाडी चामल, 10 गाडी एउटा एक एरियाको लागि 15वटै जिल्लामा नेपालमा बाँडेको वाणिज्य नेपाल डायसिसले बाँडेको बाँडे यही एउटा मौका भने अहिले मिडियातिर पनि बडो सकारात्मक भएको छ। हिजो एकजना राजनीतिक नेपाली कङ्ग्रेसको मित्रले भन्दै हुनुहुन्थ्यो, आज 3 दिन अगाडि ब्लड डोनेसन हाम्रो बाटो कलेजको 45 जनाले छिमेकीहरू आएर गर्नुभयो। उहाँको ससुराले 5 काल त बनेपादेखि पर्छ। उहाँ ससुराले पहिला भूकम्प गएपछि जानुभएछ, खाद्य बाँड्न कोही लिएर कोही आयो भनेदेखि उहाँ आउनु भएको थियो भनेर भन्नुभयो। ससुरालीको मान्छे को आएको थियो? चर्चका मान्छे। हालेलुया। को आएको थियो? चर्चका मान्छे। त्यसपछि अर्को उहाँ लामो सर भन्ने हुन्छ, त्यहाँ पनि उहाँको आमाले फोन गरेर सोध्नुभयो, आउन त आएको थियो चर्चको मान्छे। यति धेरै आज चर्चको मानिसहरू भनिसकेपछि परमेश्वरको प्रतिनिधित्व गर्ने मानिसहरू, तपाईँ र म वास्ता गर्ने मानिसहरू, भाग काटेर पनि हामीले दिन सिकेका छौँ, दिन पर्छ। तपाईँहरूले पनि कति दिनुभएको छ, दशंश भेटीहरू, धेरै धन्यवाद छ। परमेश्वरका कुराहरू हामीले दिनैपर्छ भाइ बहिनीहरू, दिनपर्छ। तपाईँ हामीले कन्सिडर गऱ्यौँ भनेदेखि हामी आशिष पाउनदेखि सायद पछि हट्न पनि सक्छौँ। मेरो विवाहमा पनि श्रीमती पाटन चर्च जहाँ रुबा जानु पहिला पहिलो पाटन चर्चको हो। मेरो ससुरो बुवा त्यहाँ 34 वर्ष सेवा गर्नुभयो। त्यहीबाट विवाह गर्ने बेलामा अब त्यहाँ लगभग त्यो बेला 1500 जति विश्वासी, अहिले बढी हुन्छ, शनिबार 3 वर्ष सेवा हुन्छ। छानेर जति गर्दाखेरि त्यहाँबाट मान्छेहरू त्यही हुन्छ। उहाँको मेरा आउँदाखेरि बाजेलाई चाहिँ वरिपरि हिँड्नु मान्छेहरू हाम्रो दवाई राखेको कारण ती गाडीलाई जति सहायता हालेलुया। उसले कहिले पनि अभाव हामीलाई वास्ता गर्ने मान्छे कसरी
Jesus is risen from the dead. Jesus is risen from the dead. Jesus is risen. Jesus is risen. Jesus is risen from the dead. चिंता इर्मिया प्रार्थना देखि खास परिवर्तन अहिले हाम्रो लागि विश्वास यहाँ देख्दाखेरि
मसी भन्ने यस्तै प्रकारले त्यो पनि गर्न नपाउने, ओहो हामी झाडी लाउन नपर्ने रहेछ, अघि हाम्रो गुरुवाले भने जस्तै प्रकारले त्यो असिधा पनि बचाउन नपर्ने, कुखुरा काट्न नपर्ने, कति सजिलो धर्म रहेछ। आज धेरै इसाईहरूले, क्रिस्चियन मनाउँदाहरूले पनि नाम धारेन क्रिस्चियनहरूले यसरी यसोलाई विश्वास गरेका कारणले जहाँको त्यो भट्टिया बस्ने बित्तिकै यसो भनेको यसोलाई थाहा छैन, को यसो भनेको थाहा छैन। यसोलाई चिनेको मान्छे, यसोप्रति समर्पित भएको मान्छे, मुक्ति पाएको, उद्धार पाएको, पाप क्षमा पाएको मानिस यसो गर्न सक्छ। यो त गवाई बोकेको हुन्छ, हृदय टुटेको एउटा विश्वासी पास्टर, अगुवा, चेला जहिले पनि परमेश्वरतिर आफ्नो आँखा उचाल्छ, समस्या दुःख कष्ट आउँदाखेरि पनि धन्यवाद दिँदै अगाडि बढ्छ, निराश हुँदैन। प्रभु तपाईँको इच्छा मेरो जीवनमा पुरा गर्नुहोस्। आमेन। तपाईँ मेरो जीवनमा त्यो चाहिँ हुनपर्छ। अर्को कुरा, आँसुको साथमा विलाप गर्ने व्यक्तिहरू छ। आँसुको साथमा तपाईँ र म बुढा टेकेर प्रभुको चरणमा जानुपर्छ। प्रभु तपाईँले बचाउनुहोस् भन्ने कुरा गर्नुहुन्छ। अर्को कुरा, आफ्नो ज्यान दिन पनि उस समेत तयार हुन्छ। पछि हट्दैन, वास्ता गर्ने मानिस ज्यान दिन पनि तयार हुन्छ। माओवादी कालमा थाहा छ कि तपाईँहरूको कतिजना थाहा छैन। जब माओवादीमा भर्ना भनौँ धर्दै भन्नुहुन्छ हाम्रो बुझाइमा आउँदा त्यो समावेश हुँदाखेरि कमान्डरले भन्ने गर्दथ्यो, उनीहरूले झोलामा के उठ्यो भने सेतो कपडा के हालेर सबै कुराहरू त्यहाँ आइसकेपछि अब समर्पित हुने बेलामा अबदेखि आजदेखि म देश र नेपाली जनताहरूको लागि म अब बलिदान हुन पनि तयारी छु। उनीहरूले झोलाबाट सेतो कपडा निकालेर अब म मर्न पनि के छु, मेरो शरीर कात्रोमा बेच्नको लागि पनि म तयारी छु। अब यी कुराले मलाई रोक्ने छैन। अब म अगाडि बढेँ। समर्पण र संसारका कुराहरूको लागि मान्छेले त्यसो गर्छ। तपाईँ र म त स्वर्गका परमेश्वर, राजाहरूका महाराजालाई पुज्नेहरू, उहाँको सेवा गर्ने, वास्ता गर्ने व्यक्तिहरूको जीवन धर्मले जीवन हुनु हुँदैन, धोका दिने जीवन हुनु हुँदैन। समर्पित गरिएको जीवनले फेरि अनुमाथि हात राखेर अगाडि लक्ष्यमा पढेको जीवन पछाडितिर उसले फर्केर हेर्दैन। लुका 9 अध्यायको 62 पदमा त्यही भनिएको छ, ऊ लक्ष्यतिर अगाडि बढ्दछ। हालेलुया। यो चाहिँ उद्देश्य बोकेको वास्ता गर्ने मानिसको जीवनको कुरा मैले गरिरहेको छु। तपाईँ मलाई कहिलेकाहीँ अगाडि बढ्दा, ख्रीष्ट येशूमा अगाडि बढ्दै जाँदा अल्झाउने कुराहरू, तर्साउने कुराहरू, आपत्तिका कुराहरू आइदिन्छ, लालसामा लगाउने कुराहरू। तर हामी शिर ठाडो बनाएर अगाडि बढ्न सक्ने व्यक्ति हयौँ भनेदेखि साँचो वास्ता हाम्रा मानिसको लागि, हाम्रा देशका लागि, सारा संसारमा भएका नेपालीहरूको लागि र अरू मानिसहरूको लागि पनि हामीले अवल गर्नुपर्छ। हालेलुया। नेपालबाट मलेसियामा काम गर्न मात्रै आउने होइन, अब नेपालबाट मिसनरी पठाए जसरी हाम्रो आदरणीय पास्टर गुरुआमा हुनुहुन्छ र पनि म पनि यसरी आएर परमेश्वरको वचन सिकाउने अवसर मैले पाएको छु। अब नेपालबाट सारा संसारमा मिसनरी पठाउने आज नेपाल देशका मण्डलीहरू बन्न सक्नुपर्छ। आमेन। धन्यवाद। अति नै महत्त्वपूर्ण कुरा। हाम्रो देशमा आशिष आउने, हाम्रो देशमा जागृति आउने, हाम्रो देश मलेसियाभन्दा अझ उन्नति प्रगति भएको देख्ने हो भने आज तपाईँ हातमा परमेश्वरले हामीलाई दिनुभएको छ। आमेन। तपाईँमा निराश हुन पर्दैन। परमेश्वरले ठुलो योजना राख्नु भएको छ। तपाईँ अगाडि बढ्नुहोस्। तपाईँले बलवाट पाउनु भएको छ, सेवा गर्ने दर्शन छ, परमेश्वरले दर्शन बोझ हालिदिनु भएको छ। तपाईँ आउनुहोस् युनिभर्स चर्च बाइबल कलेजमा। तपाईँलाई हामी धेरै पैसा लिँदैन। आदरणीय गुरुबा गरेको सिफारिसमा आउनुहोस्। चाहिने तपाईँलाई महिनामा 200-400 रुपियाँ नेपाली पैसा 400-500मै खाना बस्न हामी
फ्रीमै जस्तो प्रकारले 3 वर्ष बढाएर प्रभुका खेतहरू निर्माण गर्नेछ। आमेन। पहिलो ताली परमेश्वरको राज्यमा धन सम्पत्तिले संसारका कुराहरूले परमेश्वरको राज्यको सेवाकाईलाई रोक्दैन। परमेश्वरले ठुलो योजना राख्नु भएको छ, तर तपाईलाई म डोकोमा हालेर लिएर जान सक्दिनँ र आदरणीय गुरुवाले पनि सक्नुहुन्न। तपाईसँग भरोसा हुनुपर्छ। प्रभु म बलिदान गर्ने तयारी छु भन्न सक्छ। योगेन्द्रले आजभन्दा 24 वर्ष अगाडि त्यही भनेको थियो। मैले यसरी प्रार्थना गरेँ, प्रभु म नामधारी क्रिस्चियन भएर पृथ्वीमा मलाई राख्नुहुन्छ भनेदेखि मलाई तपाईँसँगै आज नै उठाउनुहोस्। यदि मैले संसारमै बसेर तपाईँको सेवा गर्नु छ मलाई अरूभन्दा अलिकति छुट्टै बनाउनुहोस्। अरूभन्दा छुट्टै भनेको नाक पछाडि होइन, छुट्टै भनेको नामधारी क्रिस्चियन भएर जिउन चाहन्न। प्रभु मलाई तपाईँको महिमाको निम्ति अगाडि बढाउनुहोस्। त्यसैले गर्दा मलाई 4 पल्ट मार्ने कुराहरू आयो मेरो जीवनमा मानिसहरूले, तर पनि म कहिले निराश भइन। मलाई कुटियो, अपहरण गरेर लगियो, कुटेर पछाडिको भाग सबै कालो भएको थियो। म भारतको केरला भन्ने ठाउँमा पढ्दै गर्दा एमडी मास्टर डिग्री पढ्दै गर्दा प्रचारमा जाँदाखेरि आरएसएस भनेको क्रिस्चियन विरोधीहरू कुट्ने मार्ने त्यस्ता समूहका व्यक्तिहरूले 6 जनालाई अपहरण गरेर 2टा अटो रिक्सामा हालेर लगिएको थियो। पुलिस र आर्मीले छ्यापछ्यापी कोटे कहीँ पाएन। अनि मलाई त्यो अटोमा हाल्दै गर्दा, गाडीमा हाल्दै गर्दा प्रभुले भन्नुभयो, योगेन्द्र त फर्केर आउनुपर्छ, भरे कहाँ लान्छ राम्रो हेर। त्यो ठाउँ सबै मैले हेर्दै गएँ। अनि एकदम परमेश्वरले ती कुरा दिनुभयो। अनि बाटोमा कुटियो धेरै, त्यसले गर्दा त्यो ठाउँमा लगेर एउटा ठुलो कम्पनभित्रको घरमा लगेर आधी घन्टा जति उहाँले कुट्नु। बिहोस माइमा पनि त्यो दिन मात्रै लगाएको गीत पाकेर राम्रो सर्ट थियो, त्यही पहिलोपल्ट लगाएको थिएँ, त्यो पनि च्याति। अनि साथीहरूको अरू कतिजनाको रगत बगिरहेको थियो, कतिजनालाई कानको जाली फुटाइएको थियो, सबै कुराहरू त्यहाँ थिए। अनि पानी छम्किँदै उनीहरूले कुटिरहेका थिए। त्यसपछि बिहोस भयो, के भयो कि सबै लुगाहरू सबै च्यातियो, सबै कुराहरू। अनि पछि बल्ल बल्ल गाडीको छेउतिर गर्दा लगेर छोडिदियो। हामी कलेजमा फर्केर गयौँ। यसरी त्यस्तो रक्तमय अवस्था। आइतबारको दिन थियो, 13 तारिक फेब्रुअरी 2005 यो घटना भयो। त्यो सेक्युलर म्यागजिनमा सबै कुराहरू छ, मिडियामा सारा संसारभरि गयो। भारतको प्रधानमन्त्री मनमोहन सिंहले 2 जना मन्त्रीहरूलाई मिसन हस्पिटलमा हेर्नको लागि, हाम्रो अवस्था बुझ्नको लागि त्यहाँ पठाइएको थियो। अनि आए 3-4 दिन भइसकेको थियो। मिडियामा हाम्रै बारेमा त्यहाँ पत्र पत्रिका 24 घण्टा सबै कुराहरू। परमेश्वरले अचानक प्रकारले बचाउनु भयो। त्यो ग्रुपले भेटाएपछि मार्ने छोडे। सायद म खुसी छु आज उहाँको त्यो मैमित उद्देश्य चाहिँ पुरा भएको छैन मेरो जीवनमा। त्यो पुरा नभएको कारणले अझै सेवा गर्न पाउने कारणले गर्दा उहाँले के गर्नुभयो, मलाई बचाउनु भएको छ। हालेलुया। आमेन। अनि एक महिना रेस्ट गर्न पर्यो कलेजमै। 1 महिना बाँकी थियो। मैले तेसिस 9:30 बजीसम्म सिद्ध्याइसकेको थिएँ। अलिकति बाइनी के मात्रै बाँकी थियो। सबै कुराहरू आशिषमय बन्यो। 2005 साल फेब्रुअरी 13 तारिकको कुरा गर्दैछु। अनि सिद्ध्याएर मलाई बाहिर निस्किने अनुमति थिएन कलेजबाट, किन मलाई जहाँ भेट्ने मारिदिने सबै कुराहरू थियो। 1 महिनासम्म कलेज र लसपुर एसियाको हेडक्वार्टर केरलामा छ। पछि उनीहरूले नै सुरक्षा दिइरहेको थियो। गाडीहरू 15-20 वटा जलाइएको थियो, किनभने क्रिस्चियनको पक्ष भारत सरकार लियो भने सबैलाई अपहरण गरेर त्यसपछि त्यो गाउँका मान्छेले भागा। पछि फर्केर आएपछि मैले कुरा गर्दै बिचमा गरेँ। अनि कलेजमा फर्केर आयो। 3-4 घन्टापछि हस्पिटलमा लगेर इन्जेक्सन दिन थाल्यो। अरू साथीहरू मिसन हस्पिटल पुऱ्याउनु थाले। म हस्पिटल एक्लै रहेँ। अरू मान्छेहरू आए, पत्रकारहरू आए। त्यसपछि मलाई प्रहरीहरूले कहाँ घटना भएको थियो त्यो ठाउँमा लिएर जानु सबै बताए। अनि पछि त्यो घरमा पनि मैले पुऱ्याएँ। पछि हेर्दा त्यो घरलाई खोलेर हेर्दाखेरि त आरएसएसको तालिम दिने, कसरी मान्छे मार्ने, दुश्मनहरूलाई भन्ने, शिक्षा दिने, कुट्ने सबै भालाहरू सबै कुराहरू त्यहाँ रहेछ। अनि पुलिसहरूले 10-12 वटा गाडी पुलिसहरूको लहर मलाई मिसमा हालेको। उनीहरूले अगाडो मार्दै मलाई मैमा निकाल्दा अचम्म
नेपालदेखि आएको छ। हामी यहीका मान्छे खोज्दा भेटाएको छौँ, मिडियामा पत्र पत्रिकामा सबै कुराहरू, मसँग इन्टरभ्यू लिने कुराहरू। अब के गर्ने मानिसहरूलाई अहिले भने हामी क्षमा गर्छौँ। बाइबलको शिक्षा यसले भन्नुभयो के गर क्षमा गर। मैले इङ्ग्लिसमै मजाले आधी घन्टा इन्टरभ्यू प्रधानमन्त्रीले पठाएका माइनर कमिसनर मिनिस्टरहरू मन्त्रीहरू उहाँहरू आउनु भएको थियो। उहाँले सोध्नुभयो मलाई, थापाजी इन लोग को क्या करना होगा अभी? मजाले हिन्दीमा मैले भने, त्यसपछि इङ्ग्लिसमा सबै कुराहरू गरियो। सबै कुरा बताइसकेपछि मैले भने हामीहरू संसारमा माइनोरिटी भनेको थोरै छैन, क्रिस्चियन सबभन्दा धेरै छु। तर यसको मतलब हामीसँग अधिकार छैन भनेर होइन, जे पनि गर्न सक्छौँ, तर हामी त्यो गर्दैन। बाइबलको शिक्षा एकअर्कालाई क्षमा गर, गल्ती गर्नेहरू पनि माफ देऊ भन्ने कुराहरू छ र हामी त्यही गर्छौँ। र पनि क्षमा दिन्छौँ भन्ने कुराहरू भयो। त्यसरी गरेर थुप्रै 3-4 पल्टसम्म मलाई मृत्युको मुखबाट परमेश्वरले बचाउनु भएको छ। मैले त्यो किन अहिले भन्दैछु भन्दा, मैले 20-22 वर्ष अगाडि प्रभुलाई विश्वास गरेपछि 22 आउँदा मैले के भने, सुरुमा प्रभु म अरूभन्दा त्यति फरक पाएन, तपाईँको सेवा गर्न चाहन्छु भाइ। मलाई पवित्र आत्माको शक्तिमा भरपुरीमा ताजा गर्न तपाईँले प्रिय गर्नुहोस् अनि मेरो समर्पण, मेरो प्रार्थना परमेश्वरप्रति त्यही थियो। त्यसको कारणले गर्दा मलाई 4 ठुला घटना मृत्युको मुखबाट परमेश्वरले बचाउनु भएको छ। तपाईँको अगाडि उभिएर आज प्रभुको वचनबाट आफ्नो गवाई वचनहरू दिन एउटा मलाई परमेश्वरले मौका दिनुभएको छ। मैले भने नि, आफ्नो ज्ञान दिन समेत तयार हुनुपर्छ। वास्ता गर्ने मानिस योगेन्द्र तयारी भयो र अझै पनि म तयारी छु। सारा संसारमा गएर परमेश्वरको महिमा गर्दै गर्दा, सुसमाचार काम गर्दै गर्दा, सुसमाचार प्रचार गर्दै गर्दा कसैले अपमान गर्छ, मार्छ भने म 100% समर्पित जीवन लिएर अगाडि बढेको छु। हालेलुया। मलाई कुनै कुराले रोक्ने छैन। त्यो व्यक्तिलाई आज परमेश्वरले कतै हुनुहुन्छ ती कुराहरू यो किताबमा तपाईँले पाउनुहुन्छ। पैसाको ठुलो होइन, यसलाई त अझ सेकुलर किताब धेरै महँगो हुँदो रहेछ। यसलाई त किताब जस्तो कुरा त 3-4 सय नै हुन अनन्तसम्म। तपाईँलाई म पृथ्वीबाट छोडेर जाँदाखेरि पनि त तपाईँले पुस्तकले पढ्ने कुरा, यो योगेन्द्रलाई पनि समुदाय पनि यो कुरा चाहिँ भइरहन्छ। मेरो आँसु छ, लगानी छ, जब म बोल्दैछु त्यो भित्रका कुराहरू। यहाँ त नेपालभरि भएका वरिष्ठ 10 जना पास्टरहरूको अन्तर्बाट ल्याएको कुरा छ, मेरो आफ्नो अनुभवको कुराहरू छ, यहाँ आफ्नो मौलिकता छ। अनि सबै कुराहरू अगुवापनको विषयमा ख्रिस आदर्श अगुवा किन लेखिएको छ भन्दा, परमेश्वरले आज यस्तै व्यक्तित्वहरूलाई खोजिरहनु भएको छ। आमेन। सायद तपाईँहरू मध्येबाट एकजना भन्न खोजेको छैन, तपाईँहरू सबैजना परमेश्वरले चाहे जस्तो व्यक्ति हुनुपर्छ। आमेन। यहाँ 500 मान्छे थुपारेर 5000 थुपारेर परमेश्वरसँग सम्बन्ध कायम नभएको, परमेश्वरदेखि बाहिरको जीवन जिउने समर्पित व्यक्ति छैन, वास्ता गर्ने छोराछोरी छैनन् भने ती मानिसहरूप्रति परमेश्वर प्रसन्न हुनुहुन्न। परमेश्वर भन्नुहुन्छ, म त्यहीसँग प्रसन्न खुसी हुन्छु जो मेरो वचन अनुसार जिउँछ, कामदछ, डराउँदछ, सिरबाट गर्दछ। हालेलुया। महत्त्वपूर्ण कुरा हो। त्यसैले गर्दा अर्को कुरा, आफ्नो जीवनका बहुमूल्य अभिलाषाहरूलाई त्याग्न सक्नुपर्छ। तपाईँको देश, आफ्ना मानिसहरूका लागि साँचो वास्तव म सेवा गर्छु, म बोलाएर पाएको हुँ, चुनिएको हुँ भन्नुहुन्छ भनेदेखि आफ्ना शारीरिक कुराहरूको अभिलाषाहरूलाई छोडेर त्यागेर अगाडि बढ्नुपर्छ, प्रभुको सेवा गर्नुपर्छ। आमेन। योगेन्द्र थियो नै भन्नुपर्छ। म पनि जवान कालमा सानो उमेरमै नै परमेश्वरलाई विश्वास गरेको मान्छे, 16 वर्षको उमेरतिर थियो होला। भारतमा मेरो बुवाले इन्डियन आर्मीमा लगाउनको लागि लिएर जानु। मेरो बुवाको मृत्यु देहान्त हुनुभयो, 1 वर्ष 1.5 वर्ष भइसक्यो। उहाँले लिएर जानुभयो। मेरो आफन्तहरू नागाल्यान्डमा विश्वासी भएको कारणले गर्दा, उहाँको कारणले गर्दा नि मैले प्रभुलाई विश्वास गरेर आर्मीमा लाग्नु 3-4 दिन मात्रै बाँकी थियो। यी सबै कुराहरू छोडेर स्वर्गीय आर्मी, परमेश्वरको सेवा, उहाँको महिमी सेवा गर्नको लागि उहाँले मलाई चुन्नुभयो र उहाँको महिमी सेवा गर्न पाएको कारणले म परमेश्वरलाई धेरै धन्यवाद दिन्छु।
यदि संसारको आर्मीमा भएको भए सायद म संसारमा बिलाइ पुग्न सकेको हुन सक्थेँ र परमेश्वरले यो मौका दिनुभयो। यसरी मेरो थुप्रै कथा वस्तु थुप्रै कुरा छ। मान्छेले आफ्नो जीवनमा नभएको कुरा यो गरेर त्यो गरेर त्यो कुरा भनेर भन्न सक्छन्, तर मैले चाहिँ त मेरो गवाई बाँड्दिनँ, त्यहाँ बाँड्छु जहाँ परमेश्वरको महिमा हुन्छ र जसको जीवनमा उत्साह र चुनौती मिल्छ। त्यहाँ चाहिँ मेरो यो कमाइ खाने भाँडो होइन र मलाई परमेश्वरले जहाँ जसरी राख्नु भएको छ उहाँको महिमाको निम्ति तपाईँलाई म उत्साह, चुनौती र समर्पित भएर अगाडि बढ्न यही भन्दछु। तपाईँको भविष्य, योगेन्द्रको भविष्य उज्जवल छ। आमेन। उहाँले जहिले पनि तपाईँलाई र मलाई हँसिलो अनुहारले सम्हाल्नुहुन्छ। मेरो छोरा, मेरो छोरी, मक्कामा आऊ, म तिमीलाई प्रशस्त आशिष दिन्छु। तिम्रो जीवनबाट मैले ठुलो योजना राखेको छु, तिम्रो जीवनबाट मैले केही कुरा गर्न चाहन्छु। तर कतिपल्ट हामी समर्पित हुँदैनौँ, कतिपल्ट हाम्रो जीवन चाहिँ अति नै प्रभुदेखि टाढा हुन्छ। वास्ता गर्ने मानिस जहिले पनि हामी परमेश्वरसँग प्रार्थना गरौँ, अगाडि बढौँ र परमेश्वरसँग भनौँ। र अर्को कुरा के हुन्छ भन्दा धादोमा उभिने सक्ने मान्छे हुनुपर्छ। धादो भनेको खुकुरीको धार थाहा छ? नेपाली तपाईँहरू खुकुरीको धार कस्तो? धादोमा चुनौतीहरू थुप्रै हाम्रो जीवनमा आउँछन्, तर त्यसले तपाईँलाई मेरो विश्वास, बलवट, दर्शनका कुराहरूलाई अन्त गर्न, नामेट गर्न हुँदैन। हामी जुन लक्ष्य छ, यु मस्ट ह्याभ द गोल, नट द पोल, बिजुलीको खम्बा भनेको होइन। इङ्ग्लिसमा एउटा भिजुअलाइजेसन भन्छ। पारदर्शी भनेको सिसाले पारीको जस्तालाई देखिरहेको छु मैले, त्यो सिसाले रोकिएको छैन, पारीको कुराहरू देखिएको छ। हाम्रो विश्वासको हेराइ पनि यही यो मलेसियाको एक वरिपरि छेउमा मात्र होइन, हाम्रो हेराइ चाहिँ त्यहाँदेखि त्योभन्दा चिनेका व्यक्तिहरू धादोमा उभिने कुरा इजिकेल 22 अध्यायको 30 पदमा पढ्ने जस्तो राजुलाई त्यहाँ लेखिएको छ। इजिकेल 22 अध्यायको 30 पद। इजिकेल 22 अध्यायको 30 पद। पर्खाल निर्माण गरिदिने र देश मद्वारा नष्ट नहोस् भनी देशको लागि मेरो सामुने धादोमा उभिदिने एकजना मानिस तिनीहरूका बीचमा मैले हेरेँ, तर मैले कोही पनि पाइनँ। मैले के भने प्रभुले के भन्दै हुनुहुन्छ? कसैलाई पनि भेट्टाउन सकिनँ। परमेश्वरले धादोमा उभिने मानिसलाई खोज्दै हुनुहुन्छ, तपाईँलाई खोज्दै हुनुहुन्छ, मलाई खोज्दै हुनुहुन्छ। परमेश्वरको सेवा गर्न सकिएको छैन, चुनौती छन्, थुप्रै कुराहरू छन्, अल्झाउने कुरा छ, तर हामीले सम्झौता गर्न मिल्दैन। यहाँ पास्टर बुवा, पास्टरनी आमाहरू यस्ता कुरामा भएर उहाँहरू आउनु भएको छ, तर यी सबै कुराहरूले नाङ्गो बनाउन सक्दैन परमेश्वरको राज्यको सेवा गर्ने मानिसहरूको जीवन। हामी त्यो चाहिँ महत्त्वपूर्ण कुरा। त्यसैले गर्दा हामी विचार गरौँ। मैले मेरो किताबमा जानुभन्दा अगाडि गुरुबाले बोलेका कुराहरूबाट तपाईँले बोलावट पाउनुभयो, परमेश्वरको सेवा गर्ने अब चुनिनु पनि भयो। त्यसपछि जिम्मेवारी के रहेछ त? अब वास्ता गर्नुपर्छ भने त्यसमा मैले सन्दर्भ गाँसेर अगाडि बढाउँदैछु। अब वास्ता गर्ने मान्छे हुँदैन के हुनु पर्यो? अगुवापनमा जानुपर्छ भन्ने कुरा म पछिदेखि जान्छु। अगुवापनमा लिडर अनि लिडरसिप भन्ने कुरा अब अगाडि बढ्नुपर्छ। यो ओस्वाल्ड स्यान्डर भन्ने व्यक्तिको भनाइले बडो मैले मन पराउँछु। अनि त्यो व्यक्तिको भनाइलाई पनि कति कुरा पढेर मैले किताबमा केही कुराहरू भने राख्ने जमनको कसैको छु। उनले के भन्छन् भन्दा यसरी भन्छन्, आफ्नो अगुवापनको पुस्तकमा जोर्ज लिडर नामक व्यक्तिको भनाइलाई उनले उद्धृत गर्दै के भन्छन्? हाम्रो ध्यान दिएर सुन्नुहोस्। हे प्रभु, मलाई एउटा परमेश्वरको मान्छे दिनुहोस्। के भन्छन्? वास्ता गर्ने मान्छेहरूको बिन्ती प्रभुसँग याद गर्नुहोस् है। हे प्रभु, मलाई एउटा तपाईँको
यस्तो एउटा मान्छे दिनुहोस् जसको विश्वास चाहिँ उसको विवेकको शिक्षक हुनेछ, जसको विश्वास चाहिँ उसको विवेकको के हुनेछ, शिक्षक हुनेछ। जस्तै मैले गल्तीहरू लेखे तापनि सबै मानव जातिमा आशिष हुन सकोस्। हालेलुया। हाम्रो जीवन पनि त्यस्तो हुनुपर्छ। मलाई एउटा परमेश्वरको मान्छे दिनुहोस् जसको जिब्रो स्वर्गीय आगोसँग छुइएको हुन्छ र म अन्धकारमा हिँडुल गरे तापनि र त्यसको ज्वालासँग म माथिल्लो दिव्यतामा सफा